वास्तव में भगवान बुद्ध ने महिलाहरुप्रति वहाँ को के विचार र महिलाहरुप्रति वहाँ को दृष्टिकोण के अलग प्रश्न पारदीन हस् धन्यवाद। अब यो भगवान बुद्ध को महिलाप्रति को दृष्टिकोण बुझ्नको लागि अलिकति प्री बुद्धिस्ट यो बुद्ध उत्पत्ति हुनुभन्दा अलिकति अगाडिको चाहिँ कुरा गरौँ होइन। जुन बेला यो महिला पुरुष को स्टेटस को हेर्दाखेरि महिला एकदमै पछाडि परेको त्यति बेलाको टाइममा है, जुन बेला चाहिँ यो महिलाहरू घर काज काममा हैन यो बच्चा हेर्ने यस्तै कारणमा यो सामाजिक र धार्मिक महिलाको विषयवस्तु नै थिएन। एउटा त्यति बेलाको वैदिक ग्रन्थहरूको महिलाको एक्सेसमा पनि थिएन। त्यो टाइममा बुद्ध उत्पन्न हुनुभयो। अनि भगवान बुद्ध उत्पन्न भएपछि यो प्रभु भगवान बुद्धले चाहिँ भिक्षु बनाउनु भयो। त्यसको ठिक 5 वर्षपछि भिक्षुनी शासनको लागि पनि डोर ओपन गर्नुभयो। त्यसपछि चाहिँ यो चटु परिसरको कुराहरू आयो। यो चटु परिसर भएपछि भिक्षु भिक्षुनी उपासक उपासिका भनेको गृहस्थी उपासक उपासिका यो चारै परिषद बनाएपछि विभिन्न तह टपका एउटा सोसियल इन्क्लुसिभनेस पनि छ त्यसमा होइन। महिला पुरुष भइहाल्यो होइन, त्यसमाथि पनि धनी गरिब अनि विभिन्न जात जाति सोकल है, ठुलो जाति सोकल सानो जाति भनिन्छ, त्यस्तो सबै तह टपकाका मानिसहरू समेटेपछि भगवान बुद्धले चाहिँ प्रविजित गर्नुभयो। त्यो भनेको त्यति बेलाको यो अघि भने जस्तै प्री बुद्धिस्टको त्यस्तो टाइममा बुद्धले यो गर्नुभएको सुरुमा रिलेक्टन्ट थियो, पछि जुन भिक्षुनी बनाउनु भयो त्यो ठुलो क्रान्तिकारी कदम हो होइन। त्यो है अनि भगवान् बुद्धको दृष्टिकोण हेर्नलाई भगवान् बुद्धले बोध ज्ञान प्राप्त गरिसकेपछि एउटा मार आएको थियो। मार भनेको डिस्टर्ब गर्न आयो। उसले के भन्यो भन्दाखेरि भगवान् शास्त्र तपाईँ चाँडै परिनिर्वाण होस् अथवा मिटुहोस्, चाँडै उसले देख्न सकेन नि, त्यही भएर चाहिँ मिटुहोस् भन्दाखेरि परिनिर्वाण होस् भनेर प्रार्थना गर्दाखेरि भगवान् बुद्धले के भन्नुभएको छ भने यो वाक्यमै देखिन्छ कि महिलाप्रति कस्तो दृष्टिकोण छ, समानताप्रति कति कस्तो दृष्टिकोण छ भनेको भन्दाखेरि जबसम्म भिक्षु भिक्षुनी उपासक उपासिका भिक्षु सर भिक्षुनी उपासक सर उपासिकाहरू 101 सक्षम हुँदैन होइन। अध्ययनमा विश्लेषण गर्ने क्रममा यो ध्यान भावनाको क्रममा बुझाउने क्रममा विश्लेषण यो सबैमा सक्षम हुँदैन तबसम्म म परिनिर्वाण हुन्न भन्नुभएको छ। भनेपछि यो प्रविजित पक्ष होइन गृहस्थी पक्ष भयो अथवा चाहिँ महिला पुरुषको यो समानताको भाव चाहिँ यहाँ देखिन्छ। अनि भगवान् बुद्धको उपदेश हेर्ने हो भने पनि एकदम जेन्डर बायस चाहिँ तपाईँ पाउनुहुन्न होइन, जेन्डर इक्वालिटीको आवासहरू पाउँछ। भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि यो हाम्रो जीवन भनेको चाहिँ माइन्ड एन्ड म्याटर भन्छ नि रिलेसन होइन, रूप र नाम भन्छ यो चित्त चित्त र रूपको सम्मिश्रणबाट चलेको जीवन हो यो होइन। यो माइन्ड र म्याटरमा हेर्दाखेरि अब चित्तै विभिन्न प्रकारको चित्त यो अभिधर्ममा आउँछ कि यो चित्त यो 121 प्रकारको चित्त छ, संक्षिप्तमा 89 प्रकारको छ चित्तको आफ्नै ठाउँ, रूपको पनि त्यसरी नै छ। यो नाम रूपमा यो यसरी विश्लेषण गरेर हेर्दाखेरि महिला पुरुषमा के पनि फरक छैन, भाव रूप मात्रै फरक भनिन्छ कि, तर यो भाव रूपको आधारमा त्यो जुन डिस्क्रिमिनेसन गरेको हो त्यो सोसियल डिस्क्रिमिनेसन हो। भगवान् बुद्धले चाहिँ यो भाव रूप मात्रै फरक छ, अरू हिसाबमा समान नै छ भनेर दिनुभएको छ कि, भनेको मतलब यदि महिलाले चाह्यो भने सकारात्मक परिवर्तन गर्न सक्छ, त्यो धर्म केहीले पनि छेक्दैन भनेर भन्नुभएको छ स्पष्टसँगै। अब यो म एउटा इक्जाम्पल मल्लिका सूत्रको दिन्छु होइन। एकचोटि प्रसेनजीत महाराज होइन भगवान् बुद्धको उपदेश सुनिराख्नु भएको थियो। त्यति बेला एकजना दूत आएर के समाचार ल्यायो भन्दाखेरि प्रसेनजीतको रानी मल्लिकाले छोरी जन्माइन् भन्ने मेसेज ल्यायो। अनि त्यो ल्याउने बित्तिकै मुख त अध्यारो राख्नुभयो कि राजाले। अनि भगवान् बुद्धले सोध्नुभयो, ए राजा राजन तिमीले किन 81 उपदेश सुनिरहेको थियो, रमाइलोसँग उपदेश सुनिरहेको थियो, किन त्यस्तो अध्यारो मुख लाउनु भएको भन्दाखेरि, होइन महाराज मल्लिका महानले छोरी जन्माइन् भनेपछि ए छोरी जन्माएर केही पनि मतलब भएन, तिमीले त्यो क्षमतावान बनाऊ, त्यस्तो क्षमतावान व्यक्तिले पुरुषले भन्दा राम्रो काम गर्न सक्छ भनेर उहाँले चाहिँ सम्झाउनु भएको बाट चाहिँ भगवान् बुद्धको यो इक्वालिटीको लागि चाहिँ जुन भन्नुभएको
यो समानताको यो उहाँले चाहिँ एकदमै ठुलो वकालत गर्नुभएको चाहिँ त्यहाँ देखिन्छ है। त्यहाँ ठाउँ ठाउँमा चाहिँ छ फेरि जस्तो चाहिँ कुनै पनि ठुलो भनेको सेक्सले हुने होइन गुणले हुने हो भनेर यो सप्तरत्न धर्ममा पनि श्रद्धा शील हिरी वटप भने यो सातवटा जुन चाहिँ धनहरू राम्रो यो श्रद्धा राख्ने शील सदाचार कुरा प्रज्ञाका कुरा बहुसुत भनेको विभिन्न ज्ञान हुने कुरा पाप गर्नमा लज्जा मान्ने पाप गर्नमा भय मान्ने यस्तो गुणहरू छ कि सप्तरत्न धन भन्छ। त्यस्तो धन जोसँग हुन्छ चाहे अब पुरुष होस् महिला होस् त्यही नै ठुलो हो ठुलो हुन्छ त्यही नै धनी हो त्यो इम्पावर हो भनेर भगवान् बुद्धले भन्नुभएको छ। त्यस्तो सूत्रहरू धेरै छ त्यस्तै हस्बेन्ड एन्ड वाइफमा चाहिँ यो इक्वालिटी हुनुपर्छ। यदि राम्रोसँग सम्बन्ध कर्डियल रिलेसनसिप राख्ने हो भने उनीहरूसँग एउटा समश्रद्धा हुनुपर्छ होइन समान अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेको हो समान शील सदाचार हुनुपर्छ यो त्याग भावना अनि यो समान किसिमको चाहिँ यो विजडम हुनुपर्ने नलेज हुनुपर्ने जसले गर्दाखेरि उनीहरू कर्डियल रिलेसनसिप राख्न सकिन्छ भनेर न कुल माता र न कुल पितालाई आइडियल हस्बेन्ड एन्ड वाइफ भनेर लिएको छ कि होइन। यस्तो कुराहरू त्यस्तै यो जेन्डर बेस्ड भाइलेन्सको कुरा भन्छ नि घरेलु हिंसा अब यो घरेलु हिंसा नहुनुको लागि यस्तो हुनुपर्छ। हुन त यो बुद्धले दिनुभएको उपदेश कतिपय भिक्षुहरू भिक्षुणीहरूलाई हामी जस्तो गृहस्थीहरू होइन चारै परिसर भनेको छ नि उहाँलाई पनि काम लाग्छ यो कुराहरू जस्तो उदाहरणको लागि म एउटा मात्रै भन्छु होइन घरमा चाहिँ झगडा होइन यो भाइलेन्सहरू नहुने जस्तो उदाहरणको लागि यो शरीरबाट गर्ने काममा पनि मैत्रीपूर्ण गर्ने वचनबाट गर्ने काममा पनि मैत्रीपूर्ण गर्ने विचार गर्दाखेरि पनि मैत्रीपूर्ण व्यवहार गर्ने शील सदाचारको कुरालाई लिने अनि कुनै खानपानका कुरा धार्मिकपूर्वक कमाएकोलाई न्यायचित वितरण गर्ने कुराहरू जहिले पनि यो सम्यक दृष्टि राख्ने यो यस्तो भयो भने यो सारणीय हुन्छ कर्डियल रिलेसन एकदमै तगडा हुन्छ भनेर यस्तो शिक्षाहरू छन् जसले एउटा इक्वालिटीको जेन्डर इक्वालिटी प्रमोट गर्ने जेन्डर भाइलेन्सलाई मिनिमम गर्ने जुन जेरो टलरेन्स भन्छ नि त्यस्ता शिक्षाहरू बुद्धले निकै नै दिनुभएको छ। अब बुद्धकालीन अवस्थामा हेर्ने हो भने पनि यस्तो शिक्षा भएको भएरै होला कति दुःखमा दलदलमा फँसेका महिलाहरू धनाढ्य महिलाहरू पनि आएको छ राजघरानीबाट पनि आएको छ उहाँले चाहिँ यो जस्तो पटाचारा जस्तो दुःखको दलदलमा होइन फँसेको महिला यदि बुद्ध नभेटेको भए यस्तो शिक्षा पाउने अवसरै हुँदैन होइन समस्याको फुमरीमै रुमलिने होला कृष्णा गौतमी भयो होइन त्यस कारण धेरैले इम्पावर गर्ने एउटा मौका पाएको छ कि